सो हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल होइन। अनि नयाँ भिडियोमा चाहिँ सबैलाई वेलकम छ। अनि आज चाहिँ रेगुलर भ्लग्सहरू हाल्नलाई ट्राई गरिरहेको छु नि त, त्यही भएर चाहिँ अलि हुन्छ नि भिडियोहरू पेल्न खोजिरहेको छु। अनि त्यो गर्ने चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ होइन रेगुलर हाल्नुको लागि। सो ट्राई गर्दैछु। अनि यिनीहरू चाहिँ हुन्छ नि सबै अब हामी बिहान राइड गएको थियौँ कालुपाण्डे होइन। सो त्यो भिडियो नि हेरिसक्नु भयो होला, यो चाहिँ तिनीहरूको फाइल हो। सो गोप्रोमा अब 32 GB र अनि त्यहाँबाट एउटा मात्र ब्याट्री छ नि त, त्यही भएर मैले धेरै फुटेजहरू चाहिँ खिच्न पाउँदिनँ क्या रेगुलरली। म त रेगुलरली भन्दा नि कन्टिन्युसली चाहिँ मैले खिच्न पाउँदिनँ। त्यही भएर ठाउँ ठाउँमा बचाएर आफ्नो अहिलेसम्मको एक्सपिरियन्स अनुसार होइन मिलाएर खिचेर जस पुगिरहेछ। त्यही भएर चाहिँ त्यो भिडियो चाहिँ मैले अब ल्यापटपमा राखिसकेँ होइन। अनि आज चाहिँ के छ भन्दाखेरि राजुको भोलि बर्थडे छ क्या, त्यही भएर चाहिँ आज सबजना कलेजको केटाहरू मिलेर कतै जाने कि भन्ने प्लान बनाएको छ। त्यही प्लान अनुसार चाहिँ अब चिया खाने ठाउँमा भेटेर अनि त्यहाँबाट कता जाने, के गर्ने, कसरी जाने, को जाने होइन त्यो डिसाइड हुन्छ। सो त्यही हो आजको भिडियो चाहिँ होइन। अनि सो अब राम्रो भिडियोज होइन अलि रेगुलरली ल्याउन खोज्छु। सो त्यही हो मेरो प्रमिस चाहिँ है त। सी यु गाइज लेटर। गुड मर्निङ आज हाम्रो बर्थडे बोय आज इन्ट्रो हान्दिउँ न त। के कस्तो इन्ट्रो? हेलो गाइज, वेलकम टु द रुपेश च्यानल, रुपेश ब्लग। अनि रबिनको नि ब्लग, मेरो छैन ब्लग। केरा ब्लग पनि आउँछ। बर्थडे बोयलाई आज लास्टको बर्थडे है। सच बात है कि किसी ने अफवाह फैलाई है? सच बात है राजू सर। हिजो नै भिडियो इन्ट्रो गरेर खिच्नु खोजेको थिएँ तर ढिला भयो कि यताउता गर्दा। हामी चाहिँ अहिले यता सुकुटेतिर यस्तो बिहान भइसक्यो होइन। सो अब चाहिँ यहाँबाट काठमाडौँ गएको म भिडियो बनाउँदै जान्छु होइन। सो स्टे ट्युन गाइज। नयाँ सब्सक्राइबरहरू हुन्छ भने चाहिँ वेलकम टु माई च्यानल। ओ इन्टरप्सन। अनि पुरानै हुनुहुन्छ भने चाहिँ वेलकम ब्याक टु माई च्यानल है त। अब त्यही नोटमा आजको भिडियो स्टार्ट गरौँ है त। हिजो आउँदाखेरि डबल लोड आएको होइन, अहिले सिङ्गल लोड पाउँदाखेरि चाहिँ बरु बल्ल मजा आइरहेछ। I don't get what I want, I get what I need. Every single day I'm heading off to my dream, and I get everything that I damn well please. I don't give a damn if you all listening to me, cause I run it. I'm the only one that really want it, I'm the only one that's really on it. I'm just being honest, I'm just doing everything I promise, cause I want it bad enough that I'ma make it as an artist. And I know I'm not the smartest, and I know I'm not the largest, but I promise you that I'ma be the one that worked the hardest, cause I promise you that I'm just getting started. And I promise you that my skills are getting sharper, so I'ma get charted. Can't be guarded, nah, I'm the one to get retarded. Get the party started, yeah, get the party started. Yeah, so let me get up on it, yeah. Bitch, you got me fucked up, I don't know what's up. Pour that shit in my cup, we bout to turn up. Crank this shit up so loud, sounds like we're sold out. In front of a whole crowd, we lose control now. Don't take this shit too personally, everybody got a different version of me. Everybody gotta be learning from me, everybody wanna be working with me. And I feel like there's uncertainty and urgency to find out what you wanna be. But honestly, we change our minds constantly, so stop and breathe and find out who you wanna be. सो निस्क्यो गाइज हामी चाहिँ दलाल घाटबाट। सो अब यो बाटो नै अलिअलि कुदाउने बाटो त छ होइन, तर अब त्यस्तो कुदाइँदैन होला। यहाँबाट चाहिँ हामी हुन्छ नि स्लोली बिस्तारै नै जान्छौँ, नो रस होइन। रोडतिर बालुवाहरूले चाहिँ मलाई रोडै रिस्की बनाइदिने क्या, के भन्ने अब। यो बाटो धेरै ट्रकहरू हिँड्छ नि त, त्यो सुकुटे अनि यता दोलाल घाट साइडतिर अब यो
खोलाहरू बढी भएर बालुवा गिट्टीहरू बोक्ने गाडीहरू ट्रकहरू बढी हिँड्छ क्या अनि त्यही उनीहरू गाडीहरूले खसाल्दै हिँडेर रोडै जस्तो बनाइदिने क्या ओ यत्तिकै त हाम्रो बाइक BS6 मा उनीलाई आवाजै आउँदैन होइन त्यसमाथि यो बुलेटको पछाडि बस्दाखेरि त खै भाइब्रेसन ह्यान्डलमा अलिकति भाइब्रेसन मात्र हुन्छ त्यो बाइक त आवाज त मैले केही सुनेको छैन होइन भुत्तो भाङ केही सुनेको छैन आफ्नो बाइकले नि बुलेटको आवाज निकाल्यो कि जस्तो लाग्नु थालिसक्यो पट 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 गरेर आवाजै छैन ल ए भयो त यस्तो गाह्रो भइसक्यो यार गर्मीले बाइकमा हिँडेपछि त अलिकति हावाले चिसो हुन्थ्यो नि त्यो पनि छैन क्या अहिले त राइट सब केटाहरू भेला भयो सब ल 4वटा बाइक थियो खासमा 5वटा बाइक थियो अनि अरू एउटा साथीको चाहिँ बिहानै जानुपर्ने काम भएर गइसक्यो होइन के साह्रो सिङ्गल सिलिन्डरमा किन मान्छेहरूले यस्तो उ गर्छ यार केही कामै छैन यस्तो के बिचिङ गरिरहने ल त्यसै बाल भएन के भन्ने र गयो रबिन गयो बब्बाल छ नि हो एमटीमा पावर मोर देन इनफ फर नेपाली रोड्स नेपालको हाइवेको कन्डिसन कठै जोस बाटो चाहिँ बनाउँदै रहेछ होइन तर बेलुका बनाउनु पर्ने हो क्या बाटोहरू कम गाडी चल्छ नि त तर के भन्नु यो रुटमा त ट्रकै बेसी चल्छ सो बेलुका नि पोसिबल हुँदैन होला क्या सो होला त्यही केही मजबुरी टाइपको यो बाटो पहिला यस्तो खतम थियो झन् यो त पिच भएको हो नि त पछि एकलट फेरि त्योभन्दा अगाडि पो थियो त आम्बो बकवास मान्छे त्यो दाउन्नेवाला धुलो थियो क्या यता पनि प्लास्टिक ओढेरै हिँड्नु पर्ने टाइपको त अहिले यतिको भयो नि त छ तर यतिको त कहाँ पुग्यो त अफ-रोडिङ इन द नेसनल हाइवे कस्तो हतार गरेको यार ओभरटेक गर्नु अब सपोज यो सिचुएसनमा होइन यो एनएसले अब ओभरटेक गर्नु खोजिरहेको छ नि त सो यसले ओभरटेक गर्दा कि त यसकै पछि गर्नु पऱ्यो होइन कि त यसलाई ओभरटेक गर्नु भएन क्या ओभरटेक हाइवेमा ओभरटेक गरेको गाडीलाई ओभरटेक गर्यो भने यस्तो जुत्ने चान्स हुन्छ अब मेरै केसमा अब उता पोखरा जाने हाइवेमा क्या त्यो बेला एकपल्ट भएको छ क्या म अब उताबाट केही इन्कमिङ ट्राफिक छ कि भनेर यस्तो हेर्नलाई उता साइडमा गइरहेको थिएँ होइन अनि मेरो साथी यस्तो उतापट्टि आफ्नै लेनमा गाडी थियो म अर्को लेनमा थिएँ अनि म केही छ कि भनेर ओभरटेक गर्नुको लागि क्या केही छ कि भनेर उता गएको बिचबाट उसले त ल्याम्म छिराएर ओभरटेक गरिदिएर क्या अनि यस्तो गाली खायो मेरो बिचरा कुनै अब हुन्छ नि ट्रक गाडीहरूलाई बाइकले ओभरटेक गरिरहेको छ कारले ओभरटेक गरिरहेको छ भने त्यो ओभरटेक गरेकै गाडीलाई ओभरटेक गर्नु खोज्यो भने चाहिँ त्यस्तो हुन्छ भन्न खोजेको क्या मैले चाहिँ सो त्यही हो अलिअलि हामीलाई थाहा भएको कुरा होइन अब म्याक्सिमम् त अब राइट सागरबाट
राइड विथ सागरको भिडियोबाट सबैले हेरि त सक्यो होइन। अब त्यो भन्दा त हामीले के भन्ने हो र, के भन्ने ठाउँमै छैन होइन। तर त्यसमा छुटपुट एक दुईवटा कुराहरू याद आएको बेला टुच्च भनिदिएको मात्र हो क्या, आफूलाई थाहा भएको अथवा एक्सपिरियन्स गरेको कुराहरू। ओ यहाँ रहेछ नि त केटाहरू। गइहालौँ। चट्ट भक्तपुर हाइवे आएपछि चाहिँ आनन्द लाग्छ हौ। बाटो ठुलो हुन्छ, जे होस् घर अब 5-10 मिनटमा पुग्यो भन्ने हुने क्या। कहिले गएर पल्टिम जस्तो भइसक्यो यार। कटिसक्यो, चाक दुखिरहेछ यार। ल अब एकैछिनमा घर पनि पुगिन्छ है त। सो भिडियो एन्डिङ चाहिँ म अर्कै अहिले एकछिनमा दिन्छु होला। सो द्याट वाज इट गाइज होइन। एकदम थाकेको छ अहिले चाहिँ होइन। हल्का घर आएर त्यही 12-1 बजीतिर घर आएर फ्रेसेस भएर अहिले चाहिँ बसिरहेको छु। अनि यो गर्मी महिनामा चाहिँ अब त्यो हुन्छ नि खोलाको किनारमा राइड गरेर नि होला, एकदमै गर्मी थियो क्या, एकदमै वाइल्डै गर्मी थियो। सो अहिले चाहिँ यो फाइलहरू कपी गरेर मैले राखिदिइसकेँ होइन, किनभने मेरो 32 GB को मात्र मेमोरी कार्ड छ, त्यही भएर यो सब फाइलहरू राख्न मिल्दैन। सो यो चाहिँ हालिसकेँ, अनि अब यो चाहिँ म एडिट गरिहाल्छु होइन, रेगुलरली हाल्नु पऱ्यो नि त भिडियो। सो त्यही हो गाइज यो भिडियोको लागि चाहिँ होइन। अनि अर्को भिडियोमा हामी अवश्य पनि भेटौँला। अन्टिल देन बाई बाई।